चिनी र कपडा व्यापारीले भारतबाट सामान तस्करी गरी वार्षिक करोडौँको राजस्व छली गरिरहेका बेला इलेक्ट्रोनिक व्यापारीको पनि उही हविगत देखिएको हो। धनगढीका इलेक्ट्रोनिक व्यापारीले मात्रै वार्षिक राज्यले पाउने 98% राजस्व छली गरिरहेका छन्। वर्षमा आधा अर्बभन्दा बढी रकम बराबरका विद्युतीय ब्याट्रीको कारोबार गर्दै आएका व्यापारीले वार्षिक झण्डै 9 करोड राजस्व छली गरिरहेका हुन्। भन्सारको बाटोबाट वैध भएर आउने ब्याट्रीको संख्या न्यून रहेको छ। चालु आर्थिक वर्षको हालसम्म मात्र कैलाली भन्सार भएर 2,350 ब्याट्री मात्र भित्रिएका छन्, जुन कुल कारोबारको 2% मात्र हो। कैलाली भन्सार कार्यालयका भन्सार अधिकृत तथा सूचना अधिकारी गोपीकृष्ण उप्रेती, यो नाकाबाट चाहिँ ई रिक्साका ब्याट्रीहरू होइन श्रावणदेखि यो फागुन मसानसम्म टोटल संख्या 2,341 पिस, सोको मूल्य 70,93,822 बराबरको मूल्य बराबरको चाहिँ सामान पैठारी भएको छ। सो मूल्यमा लाग्ने महसुल चाहिँ हामीले कति असुल भएका गरेका छौँ भने 29,88,943 रुपियाँ चाहिँ हामीलाई महसुल प्राप्त भएको छ। यसमा चाहिँ आइडी 15%, भ्याट 13%, यसमा चाहिँ हामी लिन्छौँ, महसुल लिन्छौँ। धनगढीमा विद्युतीय ब्याट्रीको कारोबार गर्ने झण्डै 25 जना व्यापारी रहेका छन्। त्यसमा थोरै पसलेले मात्र भन्सार तिरेर ब्याट्री आयात गर्ने गरेका छन्। सरकारी कर्मचारी र सुरक्षा अधिकारीकै मिलोमतोमा तस्करी मौला आएपछि स्वच्छ प्रतिस्पर्धा गरिरहेका व्यवसायी मारमा परेका छन् भने उपभोक्ताले समेत स्तरीय सामान नपाउने नियति रहिआएको छ। धनगढीको रातो पुलमा रहेको उग्रतारा ट्रेडिङ हाउसका सञ्चालक ओम पनेरु, राजस्व तिरेर नआएको ब्याट्रीहरू सस्तो पर्न जान्छ, अनि इन्डियाबाट चाहिँ यो 2 नम्बर बाटो भएर आउने ब्याट्रीहरू चाहिँ अलिक रिसाइकल भएको ब्याट्रीहरू पनि आउँछ, त्यो झन् सस्तो भएर जान्छ, अनि ग्राहकहरूलाई पनि असुविधा पर्छ, उहाँले चाहिँ वारेन्टीको समस्या हुन्छ उहाँहरूलाई, अनि कमसल खालको ब्याट्री पाउनुहुन्छ, अनि राजस्व तिरेको बिल पनि पाउनुहुन्न, अनि राष्ट्रलाई पनि राजस्व चुबाट हुन जान्छ, राजस्व देशलाई पनि घाटा हुन्छ। जस्तो यो राजस्व चुहावटमा जो चाहिँ मिलोमतोमा भइरहेको छ नि, यो विषयमा के भन्नुहुन्छ? मिलोमतो त हुन्छ भन्छ, अब मलाई प्रत्यक्ष त थाहा छैन, सेटिङ मिले हुन्छ नि, सेटिङ भन्ने शब्द छ, सेटिङ मिलाएको छ अरे, ठाउँ ठाउँमा पैसा तिर्नुपर्छ अरे, भन्सार पुलिसहरू इन्डियन पुलिसहरू सबै मिले हुन्छन् भन्ने जानकारी आएको छैन। अब यो मूल बाटोबाट नआएको नि ब्याट्रीहरू चाहिँ चोर बाटोबाट आउने गरिरहेको छ, धेरैचोटि अब यहाँ समस्या पनि छन्। धनगढीका व्यवसायीले ब्याट्रीमा मात्रै वार्षिक 50 करोड कारोबार गरिरहेका छन्। त्यसबाट प्राप्त हुने करिब 9 करोड राजस्व गुमिरहँदा तस्करीमा संलग्न व्यवसायी कर्मचारी नेपाल प्रहरी र सशस्त्र प्रहरीका केही सीमित व्यक्ति भने मोटाउँदै गएका छन्। धनगढीमा रहेका भारतीय मूलका व्यापारीले सबभन्दा बढी तस्करी गर्ने गरेको स्रोतको दावी छ। हसुलिया र टिकापुर नाकाबाट ब्याट्रीको बढी तस्करी हुँदै आएको छ भने तस्करले धनगढीको 2 नम्बर नाका रामपुर, हसुलिया, बङ्ग्रा, घुइयाघाट लगायतका नाका प्रयोग गर्दै आएका छन्। तर यस्ता गतिविधि रोक्ने जिम्मेवारी पाएको भन्सार कार्यालय नेपाल प्रहरी र सशस्त्र प्रहरी भने तस्करलाई सघाउँदै उनीहरूबाट महिनावारी असुल्दै आएको आरोप भने नौलो होइन। आखिर रक्षक नै भक्षक कहिलेसम्म बन्ने?